भूकम्पको भयानक चपेटामा परेको साँखु बजारमा पुनर्निर्माणले गति लिएको छैन, तर यहाँ चुनावी माहौल यस्तो तातेको छ कि धेरैले भूकम्पको घाउ भुले जस्तो देखिन्छ। हजार घरको नामले चिनिने र शङ्खको आकारमा फैलिएको काठमाडौँको साँखु बजार अहिले शङ्खरापुर नगरपालिका अन्तर्गत पर्छ। 2072 सालको भूकम्पले ठुलो क्षति बेहोरेको साँखु बजार अझै पूर्ण रूपमा माथि उठ्न सकेको छैन। 100 वर्ष पुराना यहाँका अधिकांश भौतिक संरचनाहरू ध्वस्त भए। यति बेला तिनै भत्केका घरमा चुनावको नयाँ रङ आएको छ। चुनावमा उठेका उम्मेद्वार भोट माग्दै घर दैलोमा व्यस्त छन्। उनीहरूले जनतालाई नयाँ आशा र सपना बाँडिरहेका छन्। चुनावबाट निर्वाचित हुने प्रतिनिधिले भत्केका घरको पुनर्निर्माण, बाटो, खानेपानीको समस्या समाधान गरिदिन स्थानीयहरूको आग्रह छ। यहाँ सबै यो भूकम्प पीडितहरूलाई घर बनाइदिए हुन्छ, होइन, पुनर्निर्माण जोड दिए चाहिँ हुन्छ, खानेपानी सरसफाइमा यसो नगरपालिका मात्रै भयो, अरू भएको छैन, काम भएको छैन, व्यवस्थित रूपमा काम भएको छ। सपना बाँड्नमा त अब सबै कोही भन्दा कोही गर्छन्, एक्सन छ है, सपना राम्रै बाँडिरहेको छ सबैले। अब म जे जस्तो धुलो धुवा छ, कृषि क्षेत्रमा जसरी पछाडि छ, भूकम्पले जसरी छुलछुलिया छ, यी सबै कुराहरूलाई चाहिँ पुनर्निर्माण गर्ने छ, सबै कुरा राम्रो गजब गरिदिन्छु म भन्ने लागिरहेको छ। शङ्खरापुर नगरपालिकामा राजनैतिक दलका तर्फबाट र स्वतन्त्रबाट गरी 207 उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। मेयरका लागि 10 र उपमेयरका लागि 9 चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। सबैलाई चुनावको लहरले छोएको छ। युवाहरू आफ्नो पक्षको उम्मेद्वारको चुनावी प्रचारमा व्यस्त छन्, तर कतिपय युवाहरूलाई भने चुनावले खासै रौनक दिन सकेको छैन। शङ्खरापुर माधवस्थान टोलका मिलन साईको सानो मासु पसल छ। उनको पसल अगाडिबाट यति बेला फरक फरक पार्टीका झन्डा बोकेका कार्यकर्ताको ओहोर दोहोर हुन्छ, तर चुनावपछि नयाँ उपलब्धि हुनेमा भने उनलाई पटक्कै विश्वास छैन। स्थानीय तहको चुनाव आइरहेको छ, चुनाव कतिको लागेको छ तपाईँलाई? चुनाव खासै त्यसो मलाई त चुनाव लाग्यो भन्ने कि नलाग्यो भन्ने लागेको जस्तो फिल भइरहेको छ। चुनाव त लागिरहेछ, देखिरहेछ, तर खासै मतलब छैन। भोट माग्न आछन् कि छैनन् उम्मेदवारहरू? आउनु त अब सबै पार्टीको दलहरू होइन, आउनु त आइरहेछ, आएको नि हामीले खासै यसपालि चाहिँ हामी चाहिँ न्युट्रलमा बस्ने कुरा गरिरहेको छ। ए हजुर, के भोटै नदिने कि? भोटै नदिने, सबैलाई हामीले चेक गरिसकेको छ कि, सबैलाई चेक गरिसकेँ, सबैको मन पढिसकेको छ, आश्वासन दिन्छन् अहिलेको लागि, तर पछि गइसकेपछि कसले कसैलाई चिन्ने चाहिँ हुँदैन कि, सबैलाई हेरिसकेको छ, त्यही भोट चाहिँ कसैलाई भोट चाहिँ जानु। भोट माग्न चाहिँ आछन् तपाईँलाई पनि? आएको छ सबैजना। के दिएको छ आश्वासन यसपालि चाहिँ? आश्वासन त यही हो नि कि हाम्रो टोलमा के गर्नु पऱ्यो, के कस्तो गर्नु पऱ्यो, तपाईँको के समस्या छ, कस्तो समस्या छ, यस्तो धेरै विषयहरू लिएर आउँछौँ कि आउँदाखेरि त, तर पछि हुने चाहिँ केही पनि होइन। चुनाव सुरु हुन अब केही दिन मात्र बाँकी छ, तर कसरी मतदान गर्ने सबै मतदातालाई थाहा छैन। अझ महिला त अझै अनभिज्ञ छन्। निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम चलाए पनि त्यसको असर कम छ। मत बदर हुने सम्भावना अधिक रहेको स्थानीयको बुझाइ छ। मतपत्र अलिक फरक खालको छ, यो भोट कसरी दिने केही आइडिया छ कि छैन तपाईँलाई? सिक्नु भएको छ कि छैन? हामीले त सिकेको छु, आइडिया छ, तर चाहिँ गाह्रो छ, धेरै बिग्रेला भन्ने सम्भावना बढी नै छ मलाई चाहिँ। हजुर हजुर, जस्तो हुन्छ नि तपाईँको टोल छिमेकका अरू महिलाहरू सबैलाई थाहा छ कि छैन, उहाँहरूले सिक्नु भएको छ कि छैन? हाम्रो जेनेरेसनसम्म त थाहा नै छ, त्योभन्दा अलिक बुढापाकाहरूलाई चाहिँ अलिक सिकाउँदैछ। ए हजुर, यो भोट हाल्ने तरिकाको बारेमा थाहा छ कि छैन? भोट हाल्ने तरिका कहिले पनि थाहा छैन, त्यो त निर्वाचन आयोगले खास सिकाउनु पर्ने हो। निर्वाचन आयोगमा प्रतिनिधिहरू आएको छैन अहिले, निर्वाचन आयोगको प्रतिनिधि आयोगले भोट सिकाउनु छैन। अब चुनावमा भोट कसरी खसाल्ने केही आइडिया छ तपाईँलाई, के बुझ्नु भएको छ? खोइ त्यति आइडिया मैले दिइराखेको छु। कसरी भोट दिने त्यो केही सिक्नु भएको छैन? हजुर, तपाईँ आफैले चासो नराखेको कि त्यो सिकाउने मान्छे नभएर? चासो नराखेको भने कि अब सिकाउने मान्छे पनि नभएको, आफू पनि चासो पनि नराखेको कि, त्योहरू हो। मतबाट चाहिँ फरक चाहिँ धेरै फरक छ, जस्तै अब नपरेको व्यक्तिलाई निकै समस्या हुन्छ, नयाँ नै नराख्ने, जस्तै मैले राखेको छु छानोट गरेमा, त्यो हिसाबले चाहिँ यसपालि चाहिँ मतबाट धेरै बदर होला छ। त्यो मतदाता शिक्षा चाहिँ राम्रोसँग पुगेको छैन? छैन छैन छैन, यसो गर्ने अब एउटा दल मेरो लाइनमा भन्छ, अर्को आउँछ मेरो लाइनमा भन्छ, गाई आउँछ मेरो लाइन, काङ्ग्रेस आउँछ मेरो लाइन, होइन। छवटा गाविस मिलेर बनेको काठमाडौँको शङ्खरापुर नगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा बीच तीव्र प्रतिस्पर्धा छ। उम्मेद्वारहरूले अधिक मत आफूतिर तान्न घोषणापत्र मार्फत नयाँ योजना पनि सार्वजनिक गरेका छन्।
चुनाव हुन लागेकोमा खुसी देखिएका स्थानीयहरू चुनावपछि भने निर्वाचित प्रतिनिधिले फेरि आफ्ना प्रतिबद्धता भुल्नेमा चिन्ता व्यक्त गर्छन्। र अझ चिन्ता त यो छ कि अहिले झन्डा र ब्यानरले रङ्गिएका यी घर चुनावपछि फेरि भूकम्पको पीडामा फर्कनेछन्। रातोपाटी.com का लागि शम्भु दङ्गालको रिपोर्ट।